जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा गणतन्त्रको प्रादुर्भाव भयो। राजतन्त्रात्मक एकात्मक शासन व्यवस्थाबाट संघीय गणतन्त्रको यात्रासम्म पुग्न नेपाली जनताले लामो सङ्घर्ष गर्नुपर्यो। जनताले चाहे जस्तो शासन प्रणाली अवलम्बन गरेको डेढ दशक पूरा भइसक्दा अहिले यसको औचित्य र आवश्यकतामै बहस हुन थालेको छ। परम्परागत राजसंस्थालाई विदाई गरेर आम नागरिककै छोराछोरीलाई देशका प्रथम नागरिक राष्ट्रपतिका रूपमा पाउनु प्रणालीगत परिवर्तन अवश्य हो, तर जनताले नै चुनेर पठाएका शासकवर्ग जनताप्रति वफादार नहुँदा वर्तमान राजनीतिक प्रणालीप्रति नै जनवितृष्णा बढ्न थालेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारप्रति जनताको आकर्षणले त्यसलाई पुष्टि पनि गरेको छ। आखिर लाखौं जनताले लामो सडक सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक उपलब्धिप्रति आफै निराश हुनुपर्ने अवस्था किन आयो त? जनताको निराशासँगै अर्को प्रश्न पनि अनुत्तरित छ। के गणतन्त्रको विकल्प राजतन्त्रको पुनर्स्थापना हुन सक्छ त? तर जानकारहरू कुनै पनि प्रणाली आफैमा खराब नहुने बरु उक्त प्रणालीमा शासकहरूले शक्तिको प्रयोग कसरी गर्छन् त्यसैमा यसको लोकप्रियता निर्धारण हुने बताउँछन्। गणतन्त्र आफैमा नराम्रो चित्त होइन, यो प्रणाली आफैमा पनि सुन्दर पक्ष हो र जनताले नै आफ्नो प्रतिनिधि चुनेर जनताकै प्रतिनिधिबाट राज्य सञ्चालन गर्ने व्यवस्था नराम्रो हुन मिल्दैन थियो। तर यहाँ पछिल्लो चरणमा के भयो भने जसले गणतन्त्र ल्याएर त्यसपछि गणतन्त्र नै हामीले ल्याएको हो भन्ने खालको एउटा ठेकदारी मानसिकताले विकास हुँदै गयो र त्यसको परिणाम नसलवादको राजनीति परिवारवादको राजनीति हाबी हुँदै गयो। त्यसैले हामीले प्रणालीलाई गाली गर्ने भन्दा नि प्रणाली परिचालन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको चरित्र व्यवहार र प्रजातान्त्रिक आचरण प्रणालीको चाहिँ अनुकूल नभएको हुनाले प्रणालीप्रति चाहिँ अहिले वितृष्णा बढ्दै गएको छ। संसारका कतिपय अति उच्च आय भएका देशहरूमा अझै पनि राजकीय शासन व्यवस्था कायम छ, जनता खुसी छन्। शासन प्रणालीको औचित्य पुष्टि गर्न लाग्नुभन्दा पनि जनताको सन्तुष्टि र सुशासनको अनुभव महत्त्वपूर्ण हुन्छ। जुन उद्देश्यका साथ राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको थियो त्यसको अनुभूति सर्वसाधारण जनताले गर्न पाएको देखिँदैन। देशमा भ्रष्टाचार, अनियमितता, कालोबजारी, मूल्यवृद्धि र चर्को कर असुली बढिरहँदा जनता दिन प्रतिदिन मारमा परेका छन्। प्रणाली परिवर्तन पश्चात जीवन स्तरमा जस्तो परिवर्तन जनताले चाहेका थिए त्यो हासिल गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ। यो गणतन्त्रले देश र जनतालाई कुनै पनि कुरा दिन सकेन, शिक्षा, स्वास्थ्य होइन, रोजगार, तपाईँ भएका कल कारखाना जति सम्पूर्ण कारखाना जति काङ्ग्रेस र कम्युनिस्ट मिलेर बेचेर खाए, जनतालाई एउटा पनि कल कारखाना गर्छ भने एकैचोटि कुनै पनि छैन। 200 कर्मचारीहरू वा कामदारले काम गर्ने कारखाना कल कारखाना त देशको विकास गर्ने देशलाई विनाशतिर लगे। राज्यले दिनुपर्ने के हो भने जनताको लागि गणतान्त्रिक शासन व्यवस्थामा पिपुलको लागि राज्यले गर्नुपर्ने कुराहरू पनि काहीँ कतै पनि तपाईँको के हो भनेदेखि गरेको देखिन्न। र यो गणतान्त्रिक शासन व्यवस्था, यो प्रजातन्त्र गणतन्त्र भनियो मात्रै नेपालमा पूर्णतया असफल भइसक्यो। अब यही तरिकाले यही व्यवस्था रहिरहने हो भनेदेखि भोलि नै देशको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था देखिन्छ। त्यसो त गणतन्त्रको चरम असफलता देखिएको भन्दै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज पनि नेपालमा नसुनिने होइन। केही राजनीतिक दलहरू संवैधानिक राजतन्त्रलाई नै आफ्नो राजनीतिक एजेन्डा बनाएर हिँडेका पनि छन्। तर स्थानीय चुनावमा त्यस्ता एजेन्डा भएका दलहरूप्रति जनताको खासै आकर्षण नदेखिँदा जनता वर्तमान प्रणालीको विकल्प खोज्ने भन्दा पनि इमान्दार नेतृत्व र दूरदर्शी शासकको खोजीमा छन् भन्ने प्रष्ट भएको छ। वास्तवमै राजनीतिक दलहरूमै नैतिकताको अभाव देखिँदा लामो सङ्घर्ष पश्चात प्राप्त उपलब्धिको औचित्यमा प्रश्न उठेको देखिन्छ। माउन्टेन टेलिभिजन एजरीका लागि क्यामेरामा प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट।